Balinsa, balinsa, ali kei gorsan, gorsan, banar banar mara. Malai naam porna aude no. Par malai euta kaam gare han mero jun saman pui rahe cha. Ma swakari pani dina chahanchu. Malai tyo byapar gare pau dinu paryo sar. Toilet ta chahiyo hamile swai garchau. Yo nagarpalika le hamile swai garchau. Safa gare pani malai dar lagcha tyaha byapar gare ho. Sarvasadharanlai disturb bhacha. Ma tirna sakdina aile ma bal tirna nasakchu. Tirna ta ma pugechu. Haina maile aba chai maile pauchu pau dinu. Ma yati ma अनि था नभएकोन उपचार गर्न सक्दैन भनेर हामीले मेयर ज्यूलाई चाहिँ हामी उहाँलाई चाहिँ समस्या जानकारी गराएको हुँ र यो काम उहाँले मात्र गर्नुपर्छ भन्छ हामी हातमा हात र कानमा कान अगाडि बढाउन हामी तयार छौ भनेर चाहिँ हामीले यो जानकारी गर्न खोजेको हुँ यसलाई कसैले विरोध समझेको होला यो किमार चाहिँ विरोध हैन यो चाहिँ उहाँलाई चाहिँ जानकारी हो यो पनि स्थिति छ है नयाँ मेयर साहबलाई जानकारी गराउनु हो जानकारी लाग्यो यो हामीले यहाँको पत्रकारज्यूहरूलाई पनि पटक पटक भनिरहेको छौँ कि यहाँहरूको जानेको छ नि यहाँ होस् तपाईँहरूले आफ्नो न्युजलाई अलिकति फ्ल्याक्स गरिदिनु पर्यो यसलाई यहाँको मेयरको चाहिँ आँखा जाओस् ध्यान जाओस् भन्दाखेरि हामीले पटक पटक मेयरको मात्रै नभएर वडा सदस्य वडा अध्यक्ष लगायत उपमेयर लगायत सबैलाई हाम्रो व्यापारीहरू प्रत्येकचोटि त्यहाँ उहाँमा डेडिकेसन गएको छ तर उहाँहरूको चाहिँ आँखा नगयो जस्तो उहाँले आँखा फुट्यो भने त्यो आँखा फुटेको होइन उहाँ अन्धै नै भएर बस्नुभयो किन भन्दाखेरि फुटेको भए त उहाँले देख्नुपर्ने अझ पनि यो हेरेर पनि नदेखेको हो कि धेरै किसिमका समस्याहरू तपाईँलाई आउनेवाला छन् हेर्नुहोस् यहाँ कङ्ग्रेसको अहिले बहुमत रहेको छ धेरैवटा अध्यक्षहरू पुरानै एउटा सोचाइको पुरानै एउटा ब्याकग्राउन्डबाट उहाँहरू चाहिँ आउनु भएको छ मैले धेरैवटा अध्यक्षसँग पनि कुरा गरेँ धेरै नेपाली काङ्ग्रेसका साथीहरूसँग पनि मैले चाहिँ कुरा गरेँ उहाँको तर्फबाट एउटा चाहिँ के आएको छ भन्दाखेरि स्वतन्त्र मान्छेले केही गर्न सक्दैन हामी केही हुन दिनौँ भन्ने किसिमकोसम्म पनि त्यस्तो किसिमको पनि एउटा चाहिँ आएको छ र अब त्यो स्थानीय निकायहरूसँग कसरी कोअर्डिनेसन गर्ने एउटा तपाईँले जुन एउटा भिजन बनाउनु भएको छ त्यो भिजन बनाउनको लागि स्थानीय जनताहरूलाई हातमा लिएर जुन जनप्रतिनिधिले तपाईँको विरुद्धमा जानु पनि सक्छन् उहाँहरू होइन यो प्रचण्डले नै संसदमा चाहिँ बोलिसक्नु भएको छ दल हामीहरू कमजोर भएका छैनौँ भन्ने किसिमको एउटा उहाँको तर्फबाट स्टेटमेन्ट आएको छ कि त्यो स्टेटमेन्टबाट पनि होइन एउटा चाहिँ जुन किसिमको यो स्वतन्त्र उम्मेदवारप्रति एउटा चाहिँ आशा र आशा एउटा चाहिँ जागेको छ त्यसलाई चाहिँ उहाँहरूले एकदम 100% तपाईँलाई असफल गराउने प्रयास उहाँहरूको तर्फबाट हुनसक्छ त्यसैले अब तपाईँले हामी जस्ता युवाहरूलाई चाहिँ एउटा यहाँ पहिला काठमाडौँ महानगरपालिकामा केएमसी समयुवा भन्ने एउटा फोरम थियो होइन त्यस्तै टाइपको एउटा चाहिँ फोरम एउटा बनाएर पनि युथहरूलाई चाहिँ इन्भल्भ गर्न सक्नुहुन्छ र अब त्यस्ता सोच्ने चाहिँ एउटा पुरातनवादी सोच भएको जनप्रतिनिधिहरूलाई चाहिँ एउटा अब नयाँ धारमा कसरी हिँडाउने भन्ने एउटा एक्ज्याक्ट एउटा प्लानिङ बनाउनु भयो भने तपाईँको यो 5 वर्षीय कार्यकालमा कसैले तपाईँलाई औनासम्म पनि उठाउन सक्दैन म मनिष मानव ग्यारेन्टी बस्न चाहन्छु आज तपाईँले एकदम नेपाल भाषामा सपोर्ट दिनु भएको छ त्यसप्रति चाहिँ म काठमाडौँवासी जनताहरूको तर्फबाट म तपाईँलाई एकदमै शुभा भनेर भन्न चाहन्छु शुभा भनेको हाम्रो भाषामा धन्यवाद भन्ने हुन्छ होइन र अब उपरान्त पनि अब यहाँ विभिन्न धेरै किसिमका समस्याहरू छन् होइन सम्पदा त त्यसको एउटा पाटो मात्र भयो यहाँ बाटोघाटोदेखि लिएर सबै चाहिँ धेरै किसिमका समस्याहरू छन् अब पहिला मेयर साहबहरूले के गर्नुहुन्थ्यो भन्दाखेरि उहाँहरूमा सायद एउटा हामीले जनताले हामीलाई जिताएको भन्ने एक किसिमको दम्ब चाहिँ उहाँहरूको उसमा चाहिँ ठिक छ अब उहाँहरूको जस्तो समस्या पनि छ होइन यहाँ थुप्रो यो फुटपाथको समस्याहरूदेखि लिएर म आफै पनि यो काठमाडौँमा बाट चाहिँ यो फुटपाथ हट्नुपर्छ भनेर एकदम फुटपाथको विरुद्ध फुटपाथ पसलको विरुद्ध होइन फुटपाथ व्यवसायको विरुद्ध चाहिँ होइन
फुटपाथ पसलको विरुद्ध फुटपाथ पसलेहरूलाई व्यवस्थित गर्नुपर्छ भनेर अब लागि नै रहेछु अब यो विषयलाई चाहिँ मैले अघि नै पनि भने पूर्व मेयर साहबहरूले जस्तै चाहिँ एकलौटी ढङ्गले निर्णय नगरिकन म यहाँको यहाँको तर्फबाट चाहिँ म के आश गर्छु भन्दाखेरि एउटा चाहिँ जनतासँग जुन तपाईँले एउटा चुनावी प्रचार प्रसारको क्याम्पेनिङ एउटा चलाउँदाखेरि जनताको घर घरमा गएर तपाईँले चाहिँ एउटा चुनाव प्रचार प्रसार यसरी पनि हुनसक्छ भनेर एउटा जुन माइन्ड सेटअप गर्नुभयो त्यो एउटा कन्टिन्युटी हुनुपर्छ भनेर म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ मेयरै हुनुभए पनि एउटा जनतासँग अब कसरी नजिक भएर नगरपालिकाले गर्ने निर्णयमा जनतालाई कसरी इन्भल्भ गराउन सकिन्छ भनेर त्यो हिसाबले चाहिँ गर्नुभयो भने हामी तपाईँको पछाडि नै छौँ हामी युवाहरू म मात्र नभएर मेरो पछाडि जति पनि छन् यहाँ काठमाडौँमा जति पनि युवाहरू छन् हामी सबैजना तपाईँलाई चाहिँ साथ सहयोग दिन हामी तयार नै छौँ र सम्पदाको विषयमा विशेष गरी यो विवादहरू निस्किने गर्दछ सम्पदा भनेको यो हाम्रो प्रत्येकको चाहिँ नेपालीहरूको एउटा चाहिँ जातसँग धर्मसँग रिलेटेड भएको कुरा भएको हुनाले 72 सालको भुइँचालोले अहिलेसम्म पनि केही सम्पदाहरू केही त उठेका छन् केही उठ्न बाँकी छन् अब त्यो उठ्न बाँकी भएका सम्पदाहरूलाई कसरी पुनर्निर्माण गर्न सकिन्छ त भन्ने विषयमा स्थानीय जनसमुदायको पनि एउटा त्यसमा इन्भल्भमेन्ट गरेर अगाडि बढ्नुभयो भने एकदमै तपाईँको कार्यकाल एकदमै सुखद तरिकाले अगाडि बढ्ने नै छ यो हेर के भने मरेको मान्छेलाई उठाउन सकेला तर उहाँ मरेको जस्तै भयो कि जिउँदो भएर पनि त्यो हिसाबले गर्दा यहाँ पीडितहरूको के माग छ भने यो त जलमग्न छ यो त उहाँको कार्यालय मुनि हो नि त हामीलाई लाज लाग्छ उहाँलाई लाज लाग्नुपर्ने हो नि तर यो के भन्दाखेरि विद्या सुन्दरजीले चाहिँ देख्नु नभएको कामहरू अब नयाँ जेनेरेसन नयाँ युवा पुस्तक जसले चाहिँ जोस जाँगर लगाएर यहाँ आउनु भएको छ उहाँले यो काम उहाँलाई एउटा शुभ अवसर पनि हो यो यहाँबाट सुरुवात गऱ्यो भने भोलि हाम्रो पनि सपोर्ट मिल्छ किनभने राम्रो काम गर्नेलाई सपोर्ट गर्न चाहन्छौँ त्यही भएर हामी उहाँको विरोध किन छौँ विद्या सुन्दर भनेर उहाँले काम गर्नु भएन 5 वर्ष त हामी जस्तै जनताले उहाँलाई चुनेर पठाएको हो नि केही काम गर्ला कि भनेर तर हाम्रो सुनवाई नभइसकेपछि आज उहाँलाई स्वागत गर्ने कार्यक्रम हुँदाहुँदै पनि हामी यो ब्यानर यो एउटा ब्यानर राखेर हामी बस्न बाध्यता छौँ यो यहाँहरूले न्युज मार्फत एकदम फ्ल्यास गरिदिनु होला उहाँको आँखा सकेसम्म यो आज भोलिमा क्लियर होस् कानसम्म पुऱ्याइदिनु किनभने यो हाम्रो मात्र समस्या होइन एउटा देशकै समस्या हो किनभने यति सानो काम पनि छिटोभन्दा छिटो गर्न सकेन भने काठमाडौँ महानगरपालिकामा बसिरहेका प्रतिनिधिहरूले के चाहिँ गर्न सकिन्छ त जब हामी एउटा साधारण व्यक्तिले चाहिँ यो आँट्न सक्छौँ उहाँहरूको स्वीकृति मात्रै चाहियो भनेको हामीलाई त्यो पनि भएन कि नभइसकेपछि किनभने उहाँहरूले त अर्डर मात्रै दिए पुग्थ्यो नि त प्रत्येकपल्ट हामी गएको छौँ साइन लिएर गएको छौँ यहाँ चाहिँ 500-600 चाहिँ फ्यामिलीहरूको रोजी त्यही यो ठाउँ हो तर पनि यो ठाउँलाई चाहिँ अहिले अस्त व्यस्त बनाएर सोधेको छ यो हाम्रो मात्रै होइन यो महानगरपालिकाको प्रत्येक जनप्रतिनिधिको एउटा लज्जास्पद गर्ने ठाउँ पनि बनेको छ यो हामीले भोग्नु परेको छ हाम्रो रोजीरोटी मात्र गुमेको छैन कि उहाँहरूको इज्जत पनि गुमेको छ यो हामी हेर्न सक्दैन त्यसैले तपाईँहरूले यो सकेभन्दा छिटोभन्दा छिटो यही नगरपालिकाको हाम्रो चाहिँ नागरिक दैनिक छ रिपब्लिक जस्ता न्युजहरू पनि छन् देशका कति जति एरिया त्यो ढल जमेको छ मतलब अवरुद्ध भएको छ हाम्रो मेयरको कार्यकाल 5 वर्ष हो हामीले विगत 3 वर्षदेखि यो चाहिँ एकदम समस्यामा हामी भिजिरहेका छौँ हामीले पटक पटक यहाँबाट मेसिन लगाइरहेका छौँ यो बिल्डिङ 5-7 यो हाम्रो मात्र ढल होइन यो विभिन्न आउने जति पनि यो होटल व्यवसाय सबैको ढल हो यो चाहिँ यहाँ जनताहरू हिँड्ने बाटो लगायत हरेक सबैको यो कम्प्लेक्सको मात्रै ढल होइन यदि हाम्रो मात्रै हो भने हामी यो बन्दोबस्त गर्थ्यौँ हामीले मिलाउन सक्छौँ तर यो सम्पूर्ण यो उहाँलाई भोटरहरूको उहाँहरूको जनताको ढल चाहिँ यहाँ गएपछि उहाँको ध्यान जानु पर्थ्यो नि त अब नयाँ मेयर साहबबाट के आशा राख्नुभएको छ तपाईँले उहाँबाट चाहिँ यसको चाहिँ निकास चाहिँ छिटो नै गर्नुहुन्छ भन्ने चाहिँ आशा राखेको छौँ किनभने यो भनेको कोरोना भाइरसले हामीलाई कति सतायो त्योभन्दा पनि डरलाग्दो र घातक हुनसक्छ भन्ने चाहिँ हजुरहरू यहाँको स्थानीय वासी पनि हो व्यापारी पनि हो व्यापारी तपाईँहरू अहिले व्यापारीबाट हो कि स्थानीय वासीबाट हो हामी व्यवसाय व्यवसाय पनि हो स्थानीय वासी पनि हो हामी हजुर हजुर स्थानीय कर तिरेको छ कर तिरिरहेको छ कर उठाएर
तपाईहरुले पटक पटक ध्यान आकर्षण गराउँदाखेरि पनि महानगरपालिकाले कार्यान्वयन नगर्नुको कारण काम अगाडि नबढाउनुको कारण या केही कानूनी अडचन छ कि केही छ कि के छ यहाँको समस्या केही छ अडचन चाहिँ छैन बाना चाहिँ उहाँसँग छ के छ भने उहाँ के समथिङ नाम लिम त आको अनि राम्रो काम गर्दा विरोध गर्नुको पछाडि के छ तपाईसँग भने मैले क्वेशन गरे यता पछाडि गएर तर उहाँले के भन्नु भने मैले कहाँ हो र यहाँ हो उले हो भनेर देखाउनु हुन्छ यो चाहिँ बाना मात्रै लाग्यो के हामीलाई चाहिँ बाना मात्रै लाग्यो यस्तो डुबेर बसेका छौँ यहाँ डुबेर पौडी खेलेर बसेका छन् मान्छे पानी पनि निकै छ कि तपाईँलाई ढुङ्गा चलाउनु मिल्छ मजाले गन्ध त्यतिकै छ यो विरोध होइन अहिले के गर्नु भयो के गर्नु भएन ठिक छ तपाईँहरूको धारणा भनेको अबको पाँच वर्षपछि अहिले यहाँ विद्या सुन्दरको नाउँमा बालेन्द्र शाह नहोस् होइन काम गरेर देखाउनु होला भन्ने ध्यान आकर्षण हाम्रो मात्रै नभएर महानगरपालिकाकै यस्तो समस्या छ